गफ हेर्दैछन् बुढाबुढी हो भन्ने ठाने Oh my goodness. म त शाहिद कपुरले बे गर्दाखेरि त होइन रोएर भातै नखाएको अब मलाई के त अब म चाहिँ कति न फेरि सायद ल्याएर बे गर्ला जस्तो कि ल त्यो ब्रिजेसले त के भन्छ अरे वर्षालाई कस्तो धोका दिएछ नि भनेर क्या मम्मीलाई अनि यो साँच्ची ठिक छ म ब्यालेन्स दुइटैलाई ब्यालेन्स गर्दै लान्छु पनि हुन्छ अनि अलिअलि त छ होला चुलबुल छैन युट्युबमा त कहाँ आउँछ त अब निकाल्दिने नि मन छैन दुईजना काम गर्ने मलाई थाहा छ बरु त्यही भएर खुट्टा थियो होला खुट्टा थियो हो सही हो हेलो एन्ड नमस्ते सबैजनालाई वेलकम टु माई एनदर एपिसोड यो चाहिँ गफ है कुसुमसँग गफ किनकि लास्ट टाइम तपाईँहरूले नरिसाउनु ल धेरै एपिसोड हेर्नुभयो तपाईँहरूलाई ह्याङओभर भयो होला भनेर चाहिँ मैले आज गफ विथ कुसुमको एपिसोड लिएर आएको छु सो आजको गेस्ट हाम्रो को हुनुहुन्छ त सबैजनाले एकदमै होइन 2019तिर चाहिँ एकदमै फेमस हुनुभएको थियो एकदमै मन पराइदिनु भएको मैचा भनेर चाहिँ एकदम फेमस हुनुभएको थियो सो यो पोडकास्टमा चाहिँ हाम्रो वर्षा कर्मचारी दिदीलाई स्वागत छ तपाईँलाई थ्याङ्क यू सो मच मैचा थ्याङ्क यू एकदम सन्चै तिमी सन्चै छौ अघि थुप्रै गफ भइहाल्यो त्यही पनि यसो सन्चै हुनुहुन्छ भनेर फर्स्टमा चाहिँ तपाईँलाई एकदमै ह्याप्पी म्यारिड लाइफ थ्याङ्क यू कस्तो चल्दैछ त ओहो खत्रै क्वेसन आयो फर्स्टमै म्यारिड लाइफ अब अलिकति डिफ्रेन्ट छ बट देन इट्स ब्युटिफुल रमाइलो भइरहेछ एभ्रिथिङ इज न्यू हजुर लभ म्यारिज हो कि एरेन्ज म्यारिज हो ओहो खत्रै क्वेसन आउला जस्तै अब चाहिँ सो मेरो चाहिँ इट्स लभ म्यारिज एज वेल एज एरेन्ज म्यारिज बोथ 50-50 सो पहिला चाहिँ फ्यामिली थ्रु नै कनेक्ट भयो भनौँ न देन बिस्तारै मायामा परियो ए भनेपछि एरेन्ज प्लस लभ त्यो पनि रमाइलो हुन्छ नि त एरेन्ज अनि पछि चिन्दै लभ पर्दाखेरि त्यो चाहिँ बिस्तारै लभमा पर्नु हुन्छ नि माया बस्दै जानु चाहिँ आई थिङ्क इट्स अ ब्युटिफुल फिलिङ भनौँ न इन्ट्रेस्टिङ हुँदै जान्छ नि त इन्ट्रेस्टिङ हुँदै जान्छ अनि के भन्छ अरे तपाईँ त युएस हुनुहुन्थ्यो है अहिले टोटल्ली नै है फर्केर आउनुभयो कि मतलब फेरि जानु म आउने जाने नै गर्छु अब अहिले चाहिँ त्यो बिहा हुने लेखेको पनि थियो होला क्या त्यही भएर अलि लङ टर्म नै बसेँ यहाँ बट देन अझै म बस्छु अब मजाले अझै बस्छु एन्ड देन ब्याक त हुनुपर्छ जाने आउने त्यही नै हुन्छ हो सँगै जाने दुईजना कि सँगै जाने म एक्लै त अब जाँदिनँ के अरे तपाईँको हस्बेन्ड चाहिँ युएसमै हुनुहुन्थ्यो कि ए होइन नि ऊ त अस्ट्रेलियामा थियो म चाहिँ युएसमा थिएँ अनि ठ्याक्क ऊ र म एउटै टाइममा गएको एउटै टाइममा फर्केँ कि ऊ पनि नेपालमा केही गर्छु भनेर नै फर्केको रहेछ अनि हि हेज दिस साकेजोस बिजनेस होइन एन्ड देन उसले गरिरहेको थियो ठ्याक्क त्यही टाइममा म पनि भेटेँ अनि उसलाई पनि अब लगाइदिने मान्छे चाहिरहेको रहेछ म त्यहाँ भइहालेँ होइन यो लगाइरहनु भएको होइन या उसले लगाएर पठाइदियो यो लगाएर जाऊ आज इन्टरभ्यूमा हेर न कस्तो राम्रो रहेछ है ड्रेस कोडसँग पनि मिल्छ भनेर उसले आफै लगाइदियो कि आज हाम्रो पनि ड्रेस कोड मिलिरहेको रहेछ कि तर हामी त पहिला पनि एकदम धेरै भेटिरह नि त है पहिला पनि अनि आज चाहिँ फर्स्ट टाइम आएको बेला परेर ल आउनु नि त भनेर जेस राम्रो चल्दैछ कस्तो हुँदो रहेछ बिए पछि काम गर्न सजिलो कि बिए अगाडि काम गर्नु सजिलो काम त बिए अगाडि नै सजिलो अफकोर्स बट यस्तो इट डिपेन्ड्स अब पहिला एक्लै गर्नु पर्थ्यो होइन सबै कुरा आफैले सोचेर हुन्छ नि यो राइट यो रङ पनि आफूले डिसिजन लिनु पर्थ्यो नि त अब अहिले चाहिँ अब मेरो त्यो कुरामा चाहिँ एकजना कोही छ जसले चाहिँ यो ठिक छ यो ठिक छैन अब यो तँलाई यो राम्रो देखाएको छ यो राम्रो छैन अब हुन्छ नि धेरै कुरामा चाहिँ प्लस पोइन्ट पनि भएको छ क्या सो त्योलाई पनि इट वाज गुड अहिले पनि इट्स बेटर जस्तो पनि लाग्छ अहिले चाहिँ उसले सपोर्ट पनि गर्छ फ्यामिली पनि एकदम सपोर्टिभ नै छ सो भनेपछि सपोर्टिभ होला हस्बेन्ड नै हुनुहुन्छ त पछाडि राम्रो भयो त मलाई त दुइटै राम्रो भयो खासमा भन्नै सकिने अगाडि पनि आई वाज डुइङ गुड लाइक मलाई केयर फ्री थिएँ होइन म जे मलाई लाग्छ म जस्तो म्युजिक म निकाल्छु लाइक एनी काइन्ड अफ वर्क म गरिरहने थिएँ मलाई कसैले चाहिँ अब जज गरिरहेछ भन्ने हुँदैन थियो नि त पहिला अब अहिले चाहिँ अफकोर्स त्यो कुरा चाहिँ मैले सोच्नु पर्ने हुन्छ अब अरूलाई पनि अब मेरो अर्को फ्यामिली जोडिसक्यो उसलाई पनि आई हेभ टु थिङ्क अबाउट देम बिफोर आई डु भन्ने चाहिँ हुन्छ उनीहरूलाई सोचेर कुनै कुरामा चाहिँ बट देन दे आर
एकदम कुलै हुनुहुन्छ लाइक हुन्छ नि अलिक मोडर्न अलिकति क्लासी लाइक मिक्स तर तपाईँ होइन जहिले ठ्याक्क अब जहिले गीत आयो नि त अनि ठ्याक्कै तपाईँ फेरि युएस गइहाल्नुहुन्थ्यो है गीत यहाँ चल्यो अनि फेरि युएस त्यो मैले एकदम नराम्रो काम गरेँ क्या त्यो टाइममा अब अहिले आएर चाहिँ रियलाइज भइरहेछ मलाई होइन मलाई त्यतिखेर त कस्तो अपर्च्युनिटी एकदम थियो कि लाइक के सोच्थेँ होला मैले आउँछु म त्यो टाइममा फेरि गएपछि यो कन्सेप्ट आयो अब गएर चाहिँ म ब्रिजेसहरूसँग गएर यो कुरा काम चाहिँ गरिहाल्छु भनेर आउने अनि राम्रो पनि हुने अनि त्यो राम्रो ठ्याक्क हुने बेलामा 1 महिनामा म उडिसक्ने क्या अनि फेरि गाएँ होइन फर लाइक इयर एन्ड देन फेरि त्यहाँ गएर अनि फेरि अर्को कन्सेप्ट आउने अब म गएर फेरि अब यो चाहिँ गर्नुपर्छ त्यहाँ गएर भनेर गर्ने त्यो पनि राम्रो हुने लाइक 4-5 इयर्स त कन्टिन्युसली इभन 1 वर्षको ग्यापमा पनि राम्रो भइरहेको थियो क्या त्यो टाइममा त त्यतिखेर त खतरा थियो नि त अनि बिचमा अझै मैले कामहरू गरिरहेको भए त धेरै राम्रो हुन्थ्यो जस्तो लाग्छ क्या तपाईँ मतलब नेस स्टुडियो ब्रिजेसहरूसँग चाहिँ कसरी जोडिनु भयो त नेस स्टुडियोसँग यो त लामो स्टोरी छ सर्टकटमा भन्नुपर्दा चाहिँ अफकोर्स म हि इज अ गुड प्रड्युसर होइन उसको म्युजिकहरू पनि एकदम राम्रो लाग्थ्यो मलाई अनि मलाई चाहिँ उसँग कनेक्ट हुनु मन थियो अब लाइक समथिङ सिमिलर त्यस्तै म्युजिक गर्छु भन्ने सोच थियो क्या मलाई अनि निमा दाई भन्ने हुनुहुन्थ्यो उहाँले चाहिँ कनेक्ट गराउनु भयो ब्रिजेसँग निमा दाईले म क्लाइन्ट भएर गएको हो नि त ब्रिजेसँग एन्ड देन वी बिकम अ गुड फ्रेन्ड अनि हामीले मिलेर काम गऱ्यौँ अनि राम्रो पनि भयो तर एकदम धेरै दुईजनाको चाहिँ केमिस्ट्री एकदम मन पराउनु भएको थियो है मान्छेहरूले कति धेरैले अझ मैले त पहिला त म ब्रिजेसलाई चिन्दैन थियो नि त होइन पहिला चाहिँ मैले के सोच्थेँ भने तपाईँहरूको भिडियो आयो नि त्यो ओमैसा भन्ने भिडियो आयो नि त म त्यतिखेर त ब्रिजेसलाई चिन्दैन थियो नि त अनि काम गरिरहेको थिएँ नि एउटा कसले पठाएको थियो कि भिडियो नेवारको पनि गीत आएछ यस्तै भनेर पठाएको थिएँ होइन मैले के सोचेँ भने तपाईँहरू दुईजना बुढाबुढी हो भनेर अब कतिजनाले कपाल हो भनेर सोच्थेँ दुईजना नेवार अनि त्यो भिडियो झट्टै हेर्दाखेरि त्यो कस्तो भन्दाखेरि गाउँघरको काम गरिरहेको हुन्छ नि त्यस्तो गाउँघरवाला लप खालको देखाएको थियो नि त होइन ओमैचामा थियो र गाउँघरको त्यो चाहिँ सररमा होला मतलब थिम क्या ओमैचामा हो त ए ओके होला अनि यिनीहरूमा मैले त पुरानो नेवार टोल हाम्रो उता गाउँघरतिर त्यस्तै त लप पर्छ नि त होइन त्यस्तो खालको सोचेँ मैले होइन दुईजना चाहिँ अब ठ्याक्क दुईजनै नेवार त्यो यस्तो हेर्दाखेरि चाहिँ नेवार देखेँ नि त मैले कास्ट चाहिँ दुईजनै मेरो चाहिँ के दिमागमा थियो भने दुईजना चाहिँ बुढाबुढी हो भन्ने दिमागमा थियो कि बुढाबुढी नै भनेर सोचेको अब लाइक कस्तो त्यो बोयफ्रेन्ड पनि सोच्थ्यो नि त बुढाबुढी सोचेको यार तिमीले खै म त्यतिखेर के कस्तो त्यस्तै सोचेँ क्या हुन्छ नि केमिस्ट्री त भनेपछि कस्तो राम्रो केमिस्ट्री पनि तिमीलाई त्यस्तो थट्स आयो होला हैन अझ मेरो मम्मी क्या काम अफिसमा जानुहुन्छ नि त होइन अनि अस्ति भएर अब बिहे भएपछि क्या तपाईँहरूको कुरा गरेर क्या अफिसमा के भनेर अफिसमा मम्मीको अफिसमा चाहिँ क्या मान्छे मेरो मम्मीको अफिसमा मान्छेहरूले होइन ल त्यो ब्रिजेसले त के भन्छ अरे वर्षालाई कस्तो धोका दिएछ नि भनेर क्या मम्मीलाई अनि यो साँच्ची कस्तो भन्नै सकिने के बाहिर जे पनि जे भन्दै नि भयो क्या अनि मम्मीले त होइन नि कहाँ म्युजिक भिडियो पो खेलेको हो त भन्नु पऱ्यो क्या मेरो मम्मीले पहिला त्यस्तो हुन्थ्यो नि त यदि कपाल मन परायो के अरे मतलब केमिस्ट्री मन परायो भने चाहिँ कपाल हो भन्ने सोच्ने हुन्थ्यो नि त अनि मम्मीले होइन नि म्युजिक भिडियो भने होइन उनीहरूको त लभै परे कस्तो राम्रो थियो भनेर जस उनीहरूले पनि राम्रै सोचे केमिस्ट्री मन परायो नि त अनि मम्मीले चाहिँ होइन भनेर मम्मीले चाहिँ हाँस्दै सुनाउनु भइरहेको थियो कि मलाई अनि मलाई चाहिँ त्यो चाहिँ एकदम फन्नी लागेको थियो क्या त्यो पार्ट चाहिँ तर जस एकदमै मलाई पनि एकदम मन पर्यो क्या केमिस्ट्री चाहिँ दुईजना तर मलाई कुसुम कस्तो लाग्छ होइन मलाई अरू केटी हो भने त अलिकति हुन्छ नि त यस्तो भन्यो भने अलिकति हुन्छ नि त उसलाई चाहिँ आनन्दले त्यो कुरालाई चाहिँ एक्सेप्ट गर्न सक्छ क्या हो म पनि पहिला चाहिँ त्यस्तो थिएन अब अहिले चाहिँ म पनि अलिअलि कुसुम जस्तो हुन थाल्छ चाहिँ एक्सेप्ट गरिदिन्छु कसम होला म अर्कै भइसक्यो यार बिहा गरेपछि झनै अर्कै मेरो थट्स एभ्रिथिङ चेन्ज भइसक्यो तर यस्तो हो नि त खासमा अब सबैजनाले केमिस्ट्री मन पराउनु भनेको त दुईजनाकै लागि त काम राम्रो हो नि त होइन अझ राम्रो त्यो त प्रगति हो नि त मन नपराएर योसँग खेल्यो म त हेर्दिनँ भन्नु त्यो त झन् नराम्रो कुरा हो नि त होइन केमिस्ट्री मन पऱ्यो भने त राम्रो हो नि त झन् राम्रो झन् माथि पुगिन्छ होइन अब चाहिँ अब ब्रिजेसँग केमिस्ट्री बनाउनु चाहिँ गाह्रो हुन्छ बिकज तिमीहरूको केमिस्ट्री यति राम्रो भइसक्यो कि होइन अब कोही थर्ड पर्सन आएर केमिस्ट्री मिलाउँछु इभन इन म्युजिक भिडियो अर एनिथिङ लाइक गाह्रै छ क्या अब चाहिँ धेरै नै गाह्रो छ तर होइन अब के भन्छ ओमैसा तपाईँहरूले तर ओमैसा पार्ट 2 भनेर राख्नु भएको थियो है पार्ट 2 भनेर राखेको छैन कमिङ सुन कमिङ सुन भनेर भनेको थियो कि टु बी कन्टिन्यू कन्टिन्यू
थियो नि त होइन त्यो चाहिँ कहिले कन्टिन्यू हुन्छ त यो मलाई सबैले चाहिँ होइन मलाई नै क्वेसन गर्थ्यो क्या अहिलेसम्म पनि लाइक 1 महिना अगाडि हो कि 1.5 महिना अगाडि त्यस्तो 1.5 महिना अगाडिसम्म पनि मलाई टेक्स्ट आइरहेको थियो कि ओमेजाको 2 कहिले आउँछ भनेर अब म त जहिले पनि ब्रिजेशलाई भन्छु नेक्स्ट स्टुडियोबाट गरेको हो सो ब्रिजेशलाई टेक्स्ट गर भनेर पठाइदिने क्या म चाहिँ सबैलाई तर होइन ओमेजा 2 आयो भने चाहिँ दामी हुन्छ दामी नै हुन्छ मलाई पनि एकदम त्यो चाहिँ गर्नु लाइक गर्नुपर्छ जस्तो लाग्छ क्या किनकि ओमेजा अब फर्स्ट पार्ट जसले गर्यो नि सँगै मान्छेहरूले सेकेन्ड पार्ट पनि अर्को हालेर मन पराउँदैन क्या होइन छुट्टा छुट्टै गऱ्यो भने मन पराउँदैन नि त अब दुईजनाकै राम्रो हुन्छ क्या मलाई चाहिँ पार्ट 2 अब बनोस् होइन दुईजनाको फेरि देख्न पाऊँ लागिरहेछ त्यसमा चाहिँ आई थिङ्क तिमी पनि इन्भल्भ हुनुपर्छ लाइक आई डोन्ट नो कसरी बट यु सुड बी अन द भिडियो टु जस्तो लाग्छ क्या मलाई इफ त्यो बनेछ भने क्या राम्रो हुन्छ किन भन्दाखेरि त्यो फेरि ऊ हुन्छ क्या त्यो मान्छेले एक किसिमले हेरेर हुन्छ नि त ओमैसा भनेको त छुट्टै तपाईँहरूको दुईजनाको देखिरहेको हुन्छ नि त केमिस्ट्री त्यसमा चाहिँ मान्छेहरूले त्यही भित्र घुसेर हेर्ने हो नि त त्यो भनेको तपाईँहरू दुईजनाकै हुन्छ क्या केमिस्ट्री चाहिँ म त रेडी छु मलाई त एकदम मैचा 2 चाहिँ आउनुपर्छ भन्ने नै सङ हो कज सबैले यस्तो मन पराएछ होइन फेरि त्यसलाई नै अब 2 बनाएर अब समथिङ नयाँ दिन सक्यो भने चाहिँ अहिले फेरि एउटै वेमा गइरहेछ नि त म्युजिक फेरि ब्रेक हुन्छ जस्तो लाग्छ क्या है 2 त्यही स्टोरी लाइनमा होइन स्टोरीलाई कन्टिन्यू गरेर बट देन अलिकति डिफ्रेन्ट वेमा पोर्ट्रे गर्न सक्यो भने चाहिँ आई थिङ्क राम्रो हुन्छ के छ विचार हो क्या त्यो त ब्रिजेसलाई भन्नुहोस् है म चाहिँ रेडी छु गाइज ब्रिजेसले ओके भनेपछि या कुसुम र म त रेडी है म त अस्तिदेखि भने होइन झन् यस्तो राम्रो छ एटलिस्ट म त अरूहरू प्रोजेक्टमा पनि राम्रो भइरहेको हुन्छ नि त दुईजना केमिस्ट्री त्यो चाहिँ कतिले कमेन्ट गरिराख्नु हुन्छ होइन बाटोमा सोध्नेले पनि कतिले सोध्नुहुन्छ नि त तपाईँ र वर्षाको चाहिँ कहिले आउँछ भनेर सोधिरहेको हुन्छ नि त सोध्छ नि अलिक सोद्धा उनीहरू अल्छी लाएर अब त पुगे यिनीहरूले गर्नेवाला छैन भनेर छोडी पनि छ क्या बट देन फेरि सरप्राइज गरौँ न भन्ने चाहिँ मेरो सोच छ तपाईँहरूको फर्स्ट सँगै भएकोवाला म्युजिक कुन थियो अरे सबसे फर्स्टको त आई थिङ्क सरर नै हो क्या हो त्योभन्दा अगाडि मन छैन हो कि के होइन होइन मन छैन हो सरर हो सरर हो पछि निस्क्यो हो सो कन्फ्युज यार आई थिङ्क मन छैन नै हो मन छैन हो सरी मन छैन दुईजना काम गर्ने मलाई थाहा छ बरु मन छैन किनभने एउटै टाइममा भयो क्या रिलिज त्यो मन छैन रिलिज हुने टाइममै सरर पनि हामीले रिलिज गऱ्यो नि त अनि त्यही भएर कन्फ्युज भएछ क्या किन म युएसमै थिएँ अनि हामीले मन छैन एउटा गीत रिफरेन्स दिएको थिएँ अनि त्यो गीत चाहिँ अलि वेस्टर्नाइज थियो नि त अनि त्यो गरेपछि चाहिँ अब फेरि आई थिङ्क नेपाली टाइप्सको नेपालीलाई नै टार्गेट गरेर एउटा गीत निकाल्नु पऱ्यो भन्ने सोच थियो क्या हाम्रो अनि त्यही भएर त्यो सरर गरेको नि तर मोडर्नवाला र नेपाली भाकावाला मिक्स चाहिँ प्रायः मान्छेले मन पराउने हो नि त होइन अहिले चाहिँ नेपालमा अहिले चेन्ज भइरहेको छ अलिक गाह्रो छ अहिले टेस्ट बुझ्न म्युजिकमा सो म आफै कन्फ्युज छु क्या के गर्ने कसो गर्ने तपाईँ त इन्डिया पनि जानुभएको थियो है त्यो लास्ट टाइम के भन्छ उयो के अरे के गीत रे ठ्याक्क बिर्सेँ मैले बिर्सेर ओमाकावाला कस्तो भयो त इन्डियामा यसो उनीहरूलाई चाहिँ त्यो गीत चाहिँ एकदम हुन्छ नि त्यहाँ सुशान्तले गरेर त्यहाँ जस्ट त्यो प्लेटफर्ममा बज्यो नि त अनि एभ्रीबडी लभ डेट हुन्छ नि त्यो स्पेसली त्यो ट्र्याक अनि त्यो इभन द लिरिक्स भनौँ न उनीहरू नबुझे पनि उनीहरूले चाहिँ भाइब गर्न सकेको कारणले चाहिँ अनि उनीहरूलाई चाहिँ मसँग एकदम भेट्नु मन रहेछ क्या उसलाई चाहिँ स्टेजमा एकचोटि लिएर आऊ भनेर भन्नुभएको थियो क्या त्यही भएर पनि म युएस जाने बेलामा छिरेको जस्ट त्यही रुट पारेर अनि गएको 2 दिन 3 दिन बसेँ म उतैबाट जानुभएको होइन उतै गएर त्यहीँबाट युएस गयो जस उनीहरूले चाहिँ के भनेको थियो भने जस मेरो दाइको बिहे थियो क्या त्यो टाइममा त्यही भएर मैले मिस पनि गर्नु मिलेन थियो म बस्थेँ फिनालेमा भन्दा 1 दिन अगाडि हो कि फिनालेसम्ममा हो आई गेस त्यो टाइममा चाहिँ उनीहरूले चाहिँ मलाई चाहिँ पर्फर्म गरेर सुशान्त चाहिँ नाच्छ भनेर पनि भनेको थियो क्या म ठ्याक्क मेबी म त्यो चाहिँ गर्थेँ होला होइन बट चान्सै मिस भयो क्या म ठ्याक्क अब दाइको बिहे पनि अटेन्ड गर्नु पऱ्यो नि त अनि गइहालेँ तपाईँको यो के भन्छ अरे चाइल्डहुड त यहीँ होइन यहीँ जन्मिनु चाइल्डहुड म कति 2015मा हो कि 15मा गएको युएस पहिल्यै जानुभएको हो मतलब जन्मेको चाहिँ यहीँ बनेपा हो बनेपामा जन्मेको बनेपामै पढेको अनि +2 पनि मैले त्यतै नै गरेको अनि पढाइ त राम्रो थियो होला नि त मेरो पढाइ मेरो खासै भन्नुपर्दा 5 सम्म त मेरो राम्रो थिएन अनि 5 पछि मैले स्कुल चेन्ज गरेँ अनि स्कुल चेन्ज भएपछि साथीहरू मिल्ने भयो होइन अनि त्यहाँ अब उनीहरू अब राम्रो पढ्नुपर्छ इम्प्रेसन राम्रो बनाउनु पर्छ भन्ने भयो क्या अनि त्यहाँबाट अलिकति जस्तो राम्रो पढ्न थालेँ अनि त्योभन्दा नि राम्रो चाहिँ फेरि मैले 9 क्लासमा 9 and 10 चाहिँ मैले फेरि स्कुल चेन्ज गरेँ क्या अनि त्यहाँ चेन्ज गरेपछि अझै त्यहाँ लिमिटेड स्टुडेन्ट लाइक 7जना मात्र थियो क्या हामी 7जना 7जना यति 7 हो कि 8जना मात्र थियो लिमिटेड स्टुडेन्ट थियो क्या
अनि त्यहाँ त झनै अब कम्पिटिसन सबजना एकदम ट्यालेन्ट के म त्यहाँभरिमा म अलिकति ट्यालेन्ट थिएन क्या 7जना हो कि 8जनामा अब म पनि राम्रोसँग पढ्नुपर्छ भनेर मजाले होस्टेल बसी पढेर अनि जस राम्रै गरेको थिएँ मतलब तपाईँलाई होइन यस्तो अब यो नेवार कम्युनिटीबाट बिलङ गर्नुहुन्छ नि त नेवारी चाहिँ कतिको आउँछ यो क्वेसन चाहिँ होइन अलिकति गाह्रो छ किनभने सबैजनाले चाहिँ मलाई लाइक नेवारी चाहिँ राम्रो बोल्छ नेवारी गीत पनि गाएछ भन्ने सोच्नुहुन्छ नि त अनि म चाहिँ त्यस्तो पर्फेक्टली चाहिँ बोल्दिनँ म बुझ्छु सबै कुरा बुझ्छु मैले 80% जति बुझ्छु होइन म बोल्न पनि 25-30% बोल्छु अहिले त हो यता घरमा त बोल्नुहुन्छ यता घरमा बोल्नुहुन्छ नि त मम्मी ड्याडीहरू सबै नेवारमा बोल्छ घरमा यता साख्य है यता साख्य हो जस यता चाहिँ बोल्नुहुन्छ अनि बुझ्न चाहिँ बुझ्ने मसँग चाहिँ त्यति म कति कुराहरू चाहिँ मैले रिप्लाई दिन सक्दैन नि त अनि मसँग नेपालीमै बोल्नुहुन्छ तर बुझ्यो भने भइहाल्यो नि कतिको त नेवारसँग उयो हुन्छ होइन अझै इन्टरकास्टमा के हाम्रो त घरमा कोही पनि बोल्नुहुन्न बाबालाई बोल्न आउँछ नेवारी ब्रिजेसलाई त आउँदैन नि त अब मम्मी त बर्मेली मम्मीलाई झन् आउँदैन अनि बाबा कोसँग बोल्ने होइन नेवारी एक्लै अनि त्योहरू पनि कोही बोल्नुहुन्न अझ कति प्रायः मेरो साथीहरूको चाहिँ नेवारी इन्टरकास्ट बे हुँदाखेरि नेवारसँग बे गऱ्यो नि उनीहरू नेवारीमा बोल्दो रहेछ अहिले त पुरा च्याट जिपिटी गर्ने रे के यो भनेको के हो मेरो कुरा काट्यो कि इजी छ च्याट जिपिटीले एकदम इजी बनाएको छ अनि मेरो कुरा काट्यो क्या हो भनेर क्या उनीहरूले जे बोल्छ त्यो छिटो टाइप गर्ने रे क्या नेवारीबाट मेरो कुरा काट्यो कि भनेर कसरी गर्छ त्यस्तो नेवारीमा त्यही जे भन्यो त्यही सुनेर होला नि त अनि अन गरेर राख्ने क्या प्लिज ट्रान्सलेट दिस भनेर यसो गरेर राख्ने क्या यो मेरो कुरा काट्दैछ कि छैन भनेर क्या होइन अहिले चाहिँ त्यो इजी भएको छ क्या नत्र त एटलिस्ट बुझ्यो भने त त्यो यो रहेछ भन्ने हुन्छ नि त बुझ्दै नबुझ्नेलाई त ला अब मेरै कुरा गर्यो कि क्या हुन्छ नि त जस्तो त्यो ठाउँमा बस्न नै अप्ठ्यारो हुन्छ क्या त्यो कुरा बुझेन भने अफकोर्स राम्रै बोले पनि झन् नेवारी ल्याङ्ग्वेज चाहिँ यस्तो हुन्छ कि कस्तो राम्रोसँग बोल्दा नि रुट्स हुन्छ कि कहिलेकाहीँ अनि पक्कै पनि अब झन् त्यो सिचुएसनमा त झन् त्यही नै सोचिन्छ नि त मेरै कुरा काट्यो भनेर मान्छेहरूले त्यो इन्टरकास्टमा चाहिँ त्यस्तो हुन्छ तपाईँलाई चाहिँ कहिले पनि इन्टरकास्ट यस्तो पहिला लपसप पऱ्यो कि परेन पहिला त अब थियो किन नहुनु होइन इन्टरकास्ट म त पहिला अनेस्टली भन्नुपर्दा म चाहिँ इन्टरकास्ट नै बिहा गर्छु भनेर सोच्थेँ क्या पहिला अनि मैले मेरो पास्ट पनि मङ्गोलियन नै थियो एन्ड देन पछि खै अब टाइम चेन्ज अब लाइफमा यस्तो हुँदो रहेछ क्या लाइफमा जे लेखेको छ पछि त्यहीसँग चाहिँ पढ्दो रहेछ मैले त्यो बुझेको मेरो कसरी बिहा भएको क्या मेरो कसरी उसँग भेटेँ क्या लाइक त्यो सोच्यो भने त म एकदम सक खान्छु क्या अनि मैले चाहिँ भगवान्मा एकदम बिलिभ गर्न थालेँ अनि यो हुन्छ नि अब अरू कुरा चाहिँ म भन्दिनँ होइन देन जन्म होइन मृत्यु अनि बिहे हुने चाहिँ एकदम ट्रुथ हो क्या त्यो लेखेकै हुन्छ रहेछ भनेर बिलिभ चिनामै लेखेर आएको हुन्छ मेरो अब यो हात मैले देखाएँ त होइन यो हात देखाउँदाखेरि पनि पुरै मेरो उसकै बारेमा लाइक हुन्छ नि एक्सप्लेन गरेँ क्या उसकै अनि ओ माइ गॉड लाइक त्यही नै रहेछ भन्ने भयो नि त अनि त्यो जुन आफूले मेरो पनि होइन बच्चामा देखाउँछ नि कुण्डली देखाउँदाखेरि चाहिँ कस्तो भन्दाखेरि म नि बिलिभ गर्दिनँ थिएँ तर कुण्डली देखाउँदाखेरि चाहिँ कुण्डली के भन्छ चिना कुण्डली एउटै त हो नि त्यो देखाउँदाखेरि चाहिँ के भनेको थियो एउटा मात्रै छोरा हुन्छ मैले बिहे गर्ने घरमा चाहिँ एउटै छोरा हुन्छ मलाई चाहिँ फेरि 2टा छोरा 3टा छोरा भएको चाहिँ मनपर्ने क्या हुन्छ नि अब देवरहरू होस् हुन्छ नि साथी हुन्छ नि त त्यस्तो मनपर्ने तर एउटा मात्रै छोरा हुन्छ अनि प्लस तिम्रो त इन्टरकास्ट हुन्छ भन्थ्यो होइन अनि म चाहिँ त्यतिखेर चाहिँ रुको क्या अब अरू साथीहरू पनि देखाएको थियो नि त अरूहरूको चाहिँ तिम्रो आफ्नै कास्ट हुन्छ भनेको थियो होइन अब त्यतिखेर चाहिँ मलाई अजिब लाग्यो क्या मेरो चाहिँ इन्टरकास्ट हुने यिनीहरूको चाहिँ आफ्नै कास्ट हुने नाइ मेरो पनि आफ्नै कास्ट हुनुपर्छ भन्दै तर त्यो चाहिँ त्यो नै हुँदो रहेछ चिनामै हुँदो रहेछ है त्यही मलाई पनि बिलिभ लाग्यो त्यसपछि चाहिँ तपाईँको चाहिँ मङ्गोलियन पहिला चाहिँ इन्टरकास्टै मलाई पहिला यस्तो हुन्थ्यो कि अब नेवार म आफै नेवार भएर पनि होइन अब मलाई एकदम नेवार आफ्नो कल्चर एकदम मनपर्ने होइन आफ्नो कल्चरबाट बाहिर जान पनि डर लाग्ने होइन बट देन खै अब बच्चामा त अब सोच त्यस्तै त हुन्छ नि अलिकति आफ्नो कल्चर त देखिरह्यो अब नयाँ पनि हेरौँ भन्ने जस्तो सोच हुन्थ्यो नि त अब पछि अलिकति बुझ्दै जाँदा अब झन् यो गीत मैचा गर्न थालेपछि अनि बिस्तारै मेरो मनमा चाहिँ नेवार होइन आफ्नैतिर भयो भने चाहिँ अब कल्चर पनि बुझा हुन्छ सबै कुरा ब्लेन्ड हुन्छ कि भन्ने पनि सोच आउँदो रहेछ क्या त्यो टाइममा बट देन मलाई म्याटर चाहिँ गर्दैन मलाई होइन जोसँग लप पर्यो जोसँग त्यो चाहिँ त्यही नै हो हुन चाहिँ भने त लेखेको हुनु पर्दो रहेछ लेखेको रहेछ अनि त्यही पर्यो त मलाई चाहिँ कस्तो भयो भने होइन अब मलाई चाहिँ अहिले अब इन्टरकास्टमा गाह्रो भएको छैन भनेर सोध्नुहुन्छ नि त
अब हाम्रोमा त त्यस्तो अब भेज हो नि त हाम्रो त अनि माछा मासु केही पकाउनु पनि पर्दैन अनि प्लस त्यो नयाँ नयाँ कल्चर अब पूजाहरू हुन्छ नि त त्यो मलाई नयाँ भयो नि त होइन हामी त अब गर्दैन नि त अनि त्यो हुँदा चाहिँ अब त्यो सधैँ आफूले गरिराखेकोहरू भन्दा चाहिँ ओहो यो त के हुँदो रहेछ पुरा आफूलाई नै पूजा गर्ने होइन त्यो चाहिँ इन्ट्रेस्टिङ लाग्ने हुन्छ नि है त्यो नयाँ नयाँ के हुन्छ नि त यो चाहिँ यस्तो हुनुपर्छ यो चाहिँ यस्तो गर्छ अनि त्यो दसैँमा पनि 9 दिनसम्म के खाने रे त्यो चिउरा के खान्छ नि नेवारमा 9 दिनसम्म खान्छ र हाम्रो त के भन्छ त्यसलाई 9 दिनसम्म भन्दा पनि 9 दिन होइन कति 4 दिन खान्छ कि हो म कन्फ्युज भएँ त्यो म खान्छ आफै नि confuse चिउरा भएर त। अनि साग अनि त्यो भटमास 4 दिन खान्छ जस्तो लाग्यो मलाई त उयो फुलपातीदेखि खान्छ क्या त्यो ए त हो फुलपातीदेखि चाहिँ दशमीसम्म खान्छ ए हाम्रोमा चाहिँ भेज दुर्गा पूजा गर्ने घरमा राख्नुहुन्छ स्थापना गर्ने भएर चाहिँ व्रत त यसै व्रत बस्नुहुन्छ मम्मीहरू सिधै नुन मात्रै युज गर्ने त्यो खालको व्रत एक टाइम चाहिँ तर बेलुका केही नखाने बिहान केही नखाने कि यस्तै के हो के त्यस्तो गर्छ हाम्रोमा चाहिँ दुर्गा स्थापना राखे भएर चाहिँ क्या ए अब उता त अलि मजाले अब कोर वेमा जान्छ नि त उहाँहरू अनि त्यही भएर होला अनि त्यो तर एकदम त्यो कल्चर डिफ्रेन्ट हुँदाखेरि चाहिँ होइन मान्छेले गाह्रो हुँदैन भन्छ तर मलाई चाहिँ इन्ट्रेस्टिङ लाग्ने के अब यो के हो अनि अब मेरोवाला कल्चरमा पनि के हुन्छ होइन त्यो अब मैले पनि यस्तो हुन्छ तीजहरूमा दरहरू खाने चाहिँ मम्मीलाई थाहा रहेन रहेछ हाम्रो यता बाहुन छेत्रीहरूको त्यो दर खान्छ नि त अनि त्यो दिन चाहिँ म दर बनाउँछु क्या अनि यो चाहिँ हाम्रो यस्तो हुन्छ भन्ने होइन अनि मम्मीहरूको त्यो सिक्न मजा आउने क्या तपाईँलाई होइन लाइफमा कहिले के कुराले रिग्रेट भएको छ लाइफमा युएस गएर उसले भन्छ युएस गएर अब सोच्यो भने त कति कुराले रिग्रेट भइरहेको हुन्छ क्या हरेक मान्छेलाई मलाई पनि छ होला बट देन त्यो रिग्रेट भनेर बस्यो भने झनै सरप्राइज के भन्छ झनै त्यो आई थिङ्क त्यो म त्यो प्रोपोर्सन सोच्दिनँ क्या अहिले आएर म त जस्तो अहिलेको प्रेजेन्ट म त अहिले आएर के भएको छ भने म फ्युचर भन्दा पनि अब प्रेजेन्ट नै सोचिरहेको छु कि म हाँस्छु खेल्छु रमाउँछु होइन सकेसम्म अरूलाई नि हँसाउँछु त्यही हो क्या सकेसम्म मान्छेलाई पनि पोजिटिभ हुन्छ नि डिरेक्सनमा लान ट्राई गर्छु होइन खुसी होस् रमाओस् कति अब देखेँ नि त मैले एउटै ट्र्याकमा गइरहेको त्यो लाइफै हो जस्तो लाग्दैन क्या मलाई चाहिँ लाइफ भनेको चाहिँ के रहेछ त लाइफ यो एकदम भास्ट छ क्या लाइफ मैले पनि बुझ्दैछु लाइफ भनेको के रहेछ भने किनभने मैले पहिला त म त कस्तो चाइल्डिस लाग्छ क्या अहिलेभन्दा 2 वर्ष 3 वर्ष अगाडि त एकदम चाइल्डिस लाग्ने पहिला आउँदाखेरि नि तपाईँ त्यति सिरियस थिएन नि म एकदम सिरियस म आई थिङ्क त्यो पार्ट नै लाइफको बेस्ट पार्ट हो जस्तो लाग्छ क्या सिरियस नहुनु नै लाइफको बेस्ट पार्ट हो जस्तो लाग्छ क्या हामी एकदम सिरियस भएर एकदम हुन्छ नि लाइफलाई एकदम भास्ट कस्तो एकदम गाह्रो गरेर लिइरहेको हुन्छ नि त एकदम दुःख गर्नुपर्छ या लाइफ यु नेभर नो जस्तो लाग्न थाल्यो क्या अहिले आएर चाहिँ अब कहिले एन्ड हुन्छ तर किन त्यो हामी कस्तो त्यसलाई एकदम सोचेर घोटेर हुन्छ नि लाइफ प्रेजेन्टलाई नबाचिकन कसरी बाँचिरहेछ नि त मान्छेहरू अनि त्यो देखेर चाहिँ मलाई कस्तो माया लाग्छ सबैको जे छ त्यसमै हुनु भइहाल्छ होइन जे छ त्यसमै खुसी हुने जे चाहिँ कस्तो नि बिन्दास हुने अफकोर्स अब सबैको एउटै ड्रिम हुँदैन कसैको ठुलो बन्ने हुन्छ कसैको जे छ त्यहीमै रमाउने हुन्छ होइन आफ्नो हुन्छ फोकस एउटा गोल हुन्छ होइन त्यो गर्ने बट देन त्यसमा चाहिँ एकदम हुन्छ नि लागि परेर आफैलाई ट्रबल दिएर एकदम सोचेर दिमाग दुखाएर शरीर दुखाएर त्यस्तोले चाहिँ आफूलाई चाहिँ नाइन्साफी गरेर चाहिँ नगरोस् हुन्छ क्या मलाई चाहिँ तपाईँको मतलब एम चाहिँ के थियो पहिल्यैदेखि मतलब सिङ्गर मेरो एम छु पहिला त मेरो एम मलाई चाहिँ खासमा चाहिँ मलाई सिङ्गिङ भन्दा पनि डान्सिङ मनपर्ने क्या पहिला ए हो अनि सिङ्गिङ भन्दा पनि मलाई ऱ्याप चाहिँ मनपर्ने क्या ऱ्याप गाउनलाई म टिन हुँदाखेरि टिनतिर हाम्रो पनि हुन्छ त रेकर्ड ऱ्याप अघि अब्बुले गर्छ त्यो तर खोइ कसरी अब सिङ्गर भयो अनि यसमै अब लागि पर्ने छ क्या बट देन मेबी मलाई एकचोटि चाहिँ ऱ्याप चाहिँ ट्राई गर्छु होला जस्तो लाग्छ गर्दा हुन्छ हाम्रोमा छ त अघि अब्बुले ऱ्याप रेकर्ड गर्छ नि एउटा ऱ्याप चाहिँ हाल्नु पर्ला जस्तो यतिकै रमाइलोको लागि हो अब्बुले बनाइदिन्छ त म्युजिक ऱ्यापको त ऊ हो नि त ऱ्यापको गर्ने म्युजिक उसले लिरिक्स पनि लेख्छ लेख्छ लिरिक्स पनि एउटा ट्राई गर्नु होला ट्राई गर्दा हुन्छ मैले अनि म्युजिक पहिला अब त्यो बच्चा बेलामा त अब कस्तो हुन्थ्यो भने सपोज मलाई चाहिँ अब 5 मा हुँदाखेरि चाहिँ होइन 5 मा हुँदाखेरि चाहिँ नर्स हुन मन लाग्ने 6 मा हुँदाखेरि फिल्म हेरोइन हिरोइन भन्न मन लाग्ने अनि वकिल हुन मन लाग्ने होइन चेन्ज हुँदै जान्थ्यो हुन त मेरो पनि त्यो बच्चामा त कति चेन्ज हुन्थ्यो नि केमा कुद्ने बारी अहिले आएर चाहिँ मलाई बारीमा कुद्नु मन लाग्छ
हो अहिले आएर मैले एउटा यस्तो म्युजिक भिडियो बनाउनु मन छ कि त्यहाँ चाहिँ बारीमा दौडेको गर्ने क्या तर तोरी बारीमा नरोकिकन दौडिने यत्रो कुर्ता लाउने होइन सल लाउने ऊ दौडिने हो त्यो त मेरो ड्रिम हो क्या मेरो एम हो किन मैले तिम्रो एमै थियो ला त्यसमा मेरो एम होइन हबी मेरो हबी हो त्यो यो मेरो हबी रजिस्टर हो ला त्यसमा मेरो कति म्युजिक भिडियोमा मैले ट्राई गर्न खोजिरहेको छु क्या होइन यस्तो जेमा पनि फ्लप खाएर यस्तो उटपटाङ गर्न अब मलाई चाहिँ होइन सपोज एक्जाम्पल दिनु खोज्दाखेरि मलाई चाहिँ कस्तो हबी थियो भने होइन अब जस्तै बारीमा होइन यस्तो सल लिएर कुद्ने क्या तोरीबारीमा कुद्ने होइन अनि त्यो हुन्छ नि एक्लै इन्जोय गर्ने अनि त्यसपछि ऐना हेर्दै चिया खाने ऐना हेर्दै चिया खाने आफैलाई हेर्दै तर कानमा इयरफोन लगाएर गीत पुरानो सुन्ने होइन त्यो मेरो हबी के अनि त्यसपछि अब यत्तिकै एक्लै बस्ने होइन त्यो उसमा हिँड्दै जाने होइन अनि एक्लै त्यो भिडमा बस्ने त्यस्तो हबी के मेरो तपाईँको मेरो पनि त्यस्तो त के छ सोच्यो भने त अब सोच्नुपर्छ भन्नु न कस्तो ओहो मलाई त होइन मेरो एउटा हबी चाहिँ त्यो छ नि क्यों चल्ती है पवन भन्ने गीत के हो उसले सुन्दा उसको फेभरेट हो त्यो हो त्यसरी नै होइन मेरो बुढा अब प्रिमसले चाहिँ गाडी चलाउने होइन डाँडामा क्या ए उसले त त्यो हबी पुरा गरिसक्यो अनि तर हिरोइन फेरि अर्कै थियो कता हिरोइन बुझ्यो मलाई त्यो कुर्ता लाएर त्यो गीतमा एउटा बनाउनु मन छ क्या भिडियो हबी थियो होइन तर उसले त्यो यो हबी पुरा गरिसक्यो रियालिटीमा कसम गरे म त याद छैन म्युजिक भिडियोमा हो होइन नि म्युजिक भिडियोमा गरे भए त केही हुन्थेन रियल लाइफमै गरेको वाउ ब्रिजेश ल त मलाई पनि थाहा थिएन खतरा रहेछ उ त ठिक हो सही हो ठिक छ उसले त इन्जोय गरिसकेको रहेछ अब म्युजिक भिडियोमा गर म त एक्लै हो को थियो हिरोइन म्युजिक भिडियोमा गरे भए त ठिकै हुन्थ्यो होइन उसले रियल लाइफमै गरेको जानेन हम भन्ने म्युजिक भिडियोमा गरे भए त ल उसको रहर थियो म्युजिक भिडियोमा पुरा गर्ने हो नि त उसले त रियल लाइफमा सिरियस लिएर रियल लाइफमै पुरा गर्यो त्यो पनि जुन ठाउँमा को थियो अरे हिरो त्यसमा ऋतिक रोशन जुन ठाउँमा ऋतिक रोशनले गर्यो त्यही ठाउँमा बुकिङ हानेर पैसा आमा म कम धनी थियो ब्रिजेश त्यतिखेर कहिलेको कुरा यो अस्ट्रेलियामा हो ए त्यो त नेपालमा त मैले देखाएको छैन नेपालमा त्यस्तो गाडी पनि छैन त्यो त अस्ट्रेलियामा पुरा हबी पुरा गर्न अस्ट्रेलिया गएको कति रिच हबी होला हाम्रो जस्तो बारीमा कुद्ने हबी छैन उसको त त्यही त मलाई चाहिँ किन बारीमा कुद्नु मन लाग्ने होला क्या मलाई नि फर्स्टमा चाहिँ के गर्नु लाग्छ अब त्यो नातुम जान अब त्यो भन्यो नि त तिमीलाई के चाहिँ गर्नु मन लाग्छ भनेर त्यो याद आयो क्या मलाई नि त्यस्तै अब म्युजिक सुन्ने रमाइलो गर्ने लाइक हुन्छ नि के भन्छ नेचरसँग खेल्ने त्यो हो मेरो हबी मलाई कस्तो उटपटाङ अरूहरूले अब जस्तो मलाई त होइन राति यो पनि मनपर्छ अँध्यारो हुन आँट्छ नि अँध्यारो हुन आँट्छ नि पर्दा बत्ती नबाल्ने क्या अनि कानमा इयरफोन लाउने होइन अनि त्यसपछि टक्क थोरै झ्याल खोल्ने अनि त्यसपछि टोलाई राख्ने क्या बाहिर ऊ त तर्सेको म पनि यस्तै हो क्या खासमा सेम हो कसम तिम्रो म त एउटा यस्तो कुरामा चाहिँ मिल्दैछ हामी तपाईँ तुला राशि है तुला राशि हो नि तुला होइन तर तुला भन्छ ल ठिकै छ तुला पनि हुन्छ कन्फ्युज म क्याप्रिकोर्न हो क्या म क्याप्रिकन रे अब तर होइन तर हाम्रो कुराहरू कति मिल्दो रहेछ है त्यो मान्छेहरूलाई होइन लाइक मेरो कुरा पनि मलाई कसरी एक्सप्लेनै गर्नु लाग्नु कस्तो कस्तो कुरा छ क्या त्यो मान्छेहरू सुन्ने अझ मलाई लाग्छ पागल हो यो भन्छ क्या होइन तर भन्दै म आफै इन्जोय गरेर आउँछु भित्रभित्र नेपालीमा मसँग इङ्ग्लिसमा तपाईँसँग मिल्ने रहेछ क्या राशि तर म होइन यसो अजिब हुन्छ नि त म एक्लै अब मलाई के होइन कन्फिडेन्ट आएन भने म ऐना हेरेर कुरा गर्छु के ऐना हेरेर कुरा गर्छु ऐनामा हेर्ने होइन अनि आफै बोल्ने क्या यस्तो प्र्याक्टिस हुन्छ नि भने होइन अनि उसले त मलाई त दुईचोटि त तर्सेर गएको थियो क्या ला यो कोसँग बोल्दैछ है अगाडि कोही छैन होइन तर्सेर गएको क्या तर्सेर गएको होइन मलाई त कस्तो खालको भने अब हुन्छ नि अरूहरूलाई खतरा हुन्छ हबी होइन कहाँ जाने म त अनि कस्तो लाग्छ भने अब कुद्यो होइन अब त्यो लाग्छ कि आफूले मलाई कसैले क्यामेरामा कैद गरिरहेछ जस्तो खालको फिल हुन्छ उसलाई नि सेम हुँदो रहेछ यार म पनि हेडफोन लाउँछु अनि पुरै हुन्छ नि म त बलिउडमा नाचिरहेको छु हलिउडमा नाचिरहेको छु म जहिले बनेमा हुँदाखेरि होइन छतमा क्या नाच्यो म ए त्यो नाच्यो तर मलाई पुरै त्यो विथ हलिउडकै उसमा क्या साडी कुर्तामा होला होइन मेरो च्यानलमा होइन क्या हलिउडको च्यानलमा होइन बुझ्यो म त हेडफोन लाउँछु पुरै नाच्छु क्या अनि वरिपरिको छिमेकीले नि हेर्दो रहेछ पहिला म त्यस्तै गर्दै बस्थेँ क्या पाले हो मैले नाचेँ खत्रै नाचेँ अझ पानी परेको बेलामा त होइन मलाई पानी पर्दाखेरि भिज्ने रहर
हुन्छ नि माथि सेम यार है यस्तो हुँदो रहेछ क्या प्रायः केटीहरूले रिलेट गर्छ होला होइन हामी कति केटीहरूलाई हुँदो रहेछ अब त्यो भन्यो भने चाहिँ मान्छेले अब केटाहरूले पागल भन्छ नि त त्यो नभन्ने होला क्या खै केटाहरूलाई त्यस्तो हुन्छ कि हुँदैन है केटीलाई जस्तो होइन हामीलाई चाहिँ हुन्छ केटीहरूले त रिलेट गरिहाल्छन् प्रायः तर मलाई चाहिँ केटाहरूको पनि इमोसन फिलिङ्सहरू हुन्छ तर कति देखाउँदैन जस्तो लाग्छ क्या त्यस अरू म्युजिक भिडियोहरूमा गर्नुपर्थ्यो नि सररहरूमा त्यस्तै कन्सेप्ट के कन्सेप्ट त्यही कुद्नेवाला तोरीबारी कति कुदे तर तोरीबारी भएन धानबारी भयो त्यो त्यो धानबारी हो कस्तो काटिरहेको थियो मलाई त्यो घोचिरहेको थियो त्यो ए हो त फुल ए वाट तोरीबारी भनेको यल्लो हुन्छ अनि त्यसमा त धान हो कि नभए त्यसले काट्छ है त्यो त्यो ड्रेसहरू नमिलेर होला त्यसमा त्यही अनुसारको थियो नि त मेरो पुरै टिपिकल आएको थियो त्यो टाइममा त्यही भएर हो कि अब गर्दाखेरि कुद्नु मलाई कस्तो कुद्नु मन छ तर अहिले मेरो गीत त रेडी छ तर भिडियोलाई अड्किरहेको छ अनेस्टली भन्नुपर्दा होइन तोरीबारी खोज्न कति नुवाकोट कता कता डुले होइन तोरीबारी त के धानबारी पनि नरहेछ क्या धानै रोपेको नरहेछ तोरीबारी फुल्ने बेलामा खिच्नुपर्छ नि त त्यो त अब त्यो त फेरि कहिले कहिले अब अझै आउने बाँकी छ तोरीबारी बाँकी छ अड्किन्छ दसैँमा तपाईँलाई होइन कुनै यस्तो कोही कहिले कहिले होइन कुनै एउटा खतरा सेलिब्रिटी देखेर चाहिँ क्रस भएको छ मलाई त अहिले त होइन कोही मलाई के मतलबै लाग्दैन कति भइसक्यो 4-5 वर्ष भइसक्यो यस्तो भएको त्योभन्दा अगाडि पनि त्यति हुँदैन थियो म युएस जानुभन्दा अगाडि चाहिँ हुन्थ्यो यार मलाई म नेपालमा थिएँ नि त्यो टाइममा चाहिँ हुन्थ्यो 14 तिर त्यस्तो बेला हुन्थ्यो तर को हुन्थ्यो भनेर बिर्सेँ अब लाइक पुरै मलाई चाहिँ एक्टरभन्दा पनि सिङ्गरहरूमै अलिकति जाने क्या जे पाए उसले गायो ओहो खतरा गायो म पनि सँगै यसरी गायो भए खतरा हुन्थ्यो होला त्यो उयोले चाहिँ क्या मतलब क्रस त हुन्थ्यो तर को थियो भनेर अहिले सोच्नुपर्छ क्या ला म त्यस्तो पर्दैन मलाई त त्यो टाइममा जस्टिन बिबरै मन पर्थ्यो जस्तो लाग्छ यार जेन मल्लिक जस्टिन बिबर केटीहरू पनि क्रस हुन्थ्यो अनेस्टली भन्नुपर्दा हो मलाई सेलिना गोमेज होइन अनि मेरो त त्यस्तो छैन ए बलिउडको पनि हुन्थ्यो यार मेरो सब कति हुन्थ्यो त्यो टाइममा त मेरो मेन भनेको एउटा सनम पुरी थियो अनि अर्को भनेको शाहिद कपुर थियो सनम पुरी चाहिँ मलाई लास्टै मनपर्ने तर त्यो एजमा मनपर्ने फेरि अहिले चाहिँ त्यस्तो लाग्दैन क्रस खालको त्यो बेला चाहिँ सनम पुरी तर शाहिद कपुर फेरि मलाई अहिले पनि लाग्छ म त शाहिद कपुरले बे गर्दाखेरि त होइन रोएर भातै नखाएको अब मलाई के त अब म चाहिँ कति नै फेरि सायद ल्याएर बे गर्ला जस्तो कि तर कति केटीहरूलाई त्यस्तो क्रस भएपछि त्यस्तो हुने रहेछ तर मलाई चाहिँ अहिलेसम्म पहिला पनि त्यसो भने मन पऱ्यो अनि त्यसो वास्तै हुँदैन त्यो 2 दिन मन पऱ्यो अब त्यो दिन चाहिँ मतलब नहुने क्या मलाई त शाहिद कपुर चाहिँ यति मरिहत्ते मन पऱ्यो यति मरिहत्ते मन पऱ्यो होइन अनि म भातै नखाइकन शाहिद कपुरले बे गरेको थियो क्या त्यो दिन अनि शाहिद कपुरले बे गर्दाखेरि मैले मम्मीलाई क्या ला मम्मी मलाई शाहिद कपुरले बे गर्यो भनेर रुएँ होइन मम्मीले चाहिँ टेन्सन नगर्न बरुन्दा भन्छ ओहो खतरा रहेछ म रोएर भात नखाएको नि त बे गर्यो भनेर कम तरा भएको मलाई अब त हातबाट फुस्क्यो भयो कि कति न हातमै भएको जस्तो त्यस्तो खालको मनपर्थ्यो क्या अहिले नि मनपर्छ तर उसको 2टा बच्चा छ के गर्नु अब होइन अब तिम्रै भइसक्यो तिम्रो शाहिद कपुर ब्रिजेस हो तिम्रो शाहिद कपुर त ब्रिजेस होला नि त अब होइन के हो ब्रिजेसलाई के भन्छ तिमी कुन एङ्गलबाट भन्ने अनि अब के भन्छ नयाँ चाहिँ के आउँदैछ तपाईँको नयाँ गीत त 2टा गीत चाहिँ रेडी छ होइन अनि त्यो एउटा गीतको काम गरेको भइसक्यो 3 वर्ष एन्ड आधा होल्डमा कहिले मेरो नमिल्ने कहिले अरूको नमिल्ने नेपालमा एकदम गाह्रो भइरहेको छ क्या त्यो कनेक्ट हुन मान्छेहरू कहिले ट्राफिक छ कहिले के त्यो अरूसँग डिपेन्ड हुने काम चाहिँ एकदमै अड्किने रहेछ भनेर चाहिँ बुझेँ क्या मैले म त फर्स्टमा त यस्तो स्ट्रेसमा काम गर्थेँ कि अनि त्यहाँबाट नै बुझेँ कि मलाई धेरै स्ट्रेस चाहिँदैन मलाई इजी हुन्छ नि गो विथ द फ्लो भने नि हो त्यो कुरामा चाहिँ गो विथ द फ्लो नट 100% विथ द फ्लो बट देन फ्लोमा जाने जस्ट कामले काम गर्ने भनेर नि सोचिरहेको छ म स्ट्रेसमा गर्न टाइम आएपछि हुन्छ होला नेपालमा अहिले धेरै ट्राफिक छ नि त त्यही भएर होला अब अर्को गीतको चाहिँ अब अलिअलि भन्ने म्युजिक भिडियो छ त्यो चाहिँ अगाडि रिलिज गर्छु होला म त्यो त्यसकै लागि भनेको क्या धानबारी अब के अरे नो सरी फुलबारी नो तोरीबारी त अस्ति भर गयो नि तोरीबारी खोजी अब तोरीबारी भएन भने अब धानमा भयो भने यस्तो बनाउने इच्छा छ मेरो
हो दसैँतिर होपफुली दसैँमा कहाँ तोरी हुन्छ तर मलाई त्यो दसैँमा रिलिज भन्दा अलिकति अगाडि रिलिज गर्नु मन थियो कि यो दसैँमा त फेरि दसैँको गीत आउँछ नि त यस्तै भएर अड्किने क्या होइन अब दसैँमा दसैँको गीत आउँछ मलाई पनि उसले त्यही भनेर दसैँमा दसैँको गीत आउँछ अब अहिले अब एक दुई दिन अब यो 2 हप्ताभित्र गर्ने तीज आयो भन्छ होइन अब मेरो गीतले चाहिँ यहाँ पनि जस्टिस पाउँदैन त्यहाँ पनि जस्टिस पाउँदैन क्या हो अब त्यसो अड्किनै पर्यो भने क्या चैतमा फेरि हाउडी आउँछ भन्ला नि फेरि युट्युबमा त कहाँ आउँछ त अब होइन हो भनेको चैतमा ठिक्क हुन्छ क्या किनकि अब न्यु इयर नेपाली न्यु इयरमा निकाल्छ कसैले अब साउनमा होइन दही चिउरामा निकाल्छ कसैले भदौ तिज दसैँ तिहार मलाई चाहिँ होइन मङ्सिरमा बिहेको गीत आउँछ मङ्सिर माघ सबैमा बिहेको गीतहरू के त्यो तर यो जस मेरो आउनारे गीत चाहिँ बिहाको लागि पनि मिल्ने खालि छ जस्तो लाग्छ मलाई ए तपाईँको नि बिहेको गीत निस्केको थियो बिहाको गीत पनि निस्केको थियो छ है मैले एकदम लाइक बिहा हुन 1-1.5 हप्ता बाँकी छ त्यो टाइममा गीत पुरै रेडी गरेर रिलिज गर्नेलाई प्रिपेयर भएर बसिसकेको थिएँ कि म अनि ठ्याक्क वेडिङको भिडियो क्लिप आएपछि अनि टाइम लाग्यो यताउता अब टेक्निकल इस्यु हुन्छ के हुन्छ बट देन निकालेको चाहिँ छु ल अब चाहिँ होइन दुईटा अप्सन दिन्छु एउटा चुज गर्नुपर्छ ल ओके कस्तो अप्सन हो त म भन्छु ल मेकअप अर नो मेकअप मेकअप इट डिपेन्ड्स अब कुन सिचुएसन पहिला भए चाहिँ म मेकअप भन्थेँ तर अहिले त मलाई कस्तो मेकअप गर्न त्यस्तो अल्छी लाग्छ नि त अब आज यस्तो मेकअप गर्नु पऱ्यो भने नि मलाई अब रिजन भनौँ कि नभनौँ बिहाइन्ड दिस अब मेकअप गऱ्यो भने चाहिँ म हरेक कति पिक्चरहरू एकैचोटि खिच्ने टिकटक बनाउने गर्छु क्या अनि बनाएन भने मैले आजकल टिकटक त्यस्तो पहिला जस्तो आउँदैन नि किनभने म मेकअपै गर्नु मन लाग्दैन कि मलाई जे छ र फेसै बस्नु मन लाग्छ कि आजकल चाहिँ पहिला त यतिकै यहाँबाट मैले के अरे तरकारी किन्नु गएँ फर इक्जाम्पल आई हेभ टु पुट ल्यासेस अनि जे भयो भने अलिकति पनि लाएर जानुपर्ने त्यस्तो थियो नि त मेकअप भनेपछि पहिला मलाई पनि त्यो मेकअप गरिराख्यो भने एकदमै भारीवाला हुन्छ नि एकदम त्यो मेरो अनुहारमा के छ खालको हुन्छ नि सनस्क्रिन मात्र लगाएर बस्छु म नि अचेलभरि अहिले चाहिँ त्यो भयो क्या म अहिले केही हुन आइब्राउज कस्तो थियो म आइब्राउज यतिकै हुन्छ होइन एउटा ग्लभ्स लाउँछ फेस मोइस्चराइजर एन्ड देन सनस्क्रिन एन्ड देन यतिकै हो क्या घरमा बस्दा यताउता हुँदा पनि त्यतिकै बसिरहेको हुन्छु म त इन्स्टाग्राम कि टिकटक इन्स्टा हो किन इन्स्टा अब पहिलादेखि चलाएर पनि मलाई त्यो कनेक्सन छुट्टै छ त्यो चाहिँ लाइक मलाई चाहिँ इन्स्टामा पोस्ट गर्दा चाहिँ म अब लाइक आफै फिल हुन्छ क्या लाइक कस्तो भन्ने लाइक द्याट्स माई टाइप भन्ने हुन्छ नि एउटा त्यस्तो फिल हुन्छ टिकटक सरी इन्स्टाग्राममा तर टिकटक इज त्यहाँ पनि छ धेरै कुराहरू अब धेरै कुराले त बेनिफिसियल त अहिले त टिकटक नै छ बट स्टिल आई वुड पिक इन्स्टाग्राम मलाई चाहिँ टिकटक किनकि प्रायः सबै फर्स्टमा मलाई धेरै माया टिकटक बनायो नि त अर्को ल सिङ्गिङ कि डान्सिङ यार बोथ चुज गर्न मिल्दैन है मलाई चाहिँ सिङ्गिङले नै यहाँसम्म पुऱ्याएको हो बट देन त्यसमा डान्सको पनि हात पनि थियो त्यही भएर खुट्टा थियो होला खुट्टा थियो हो सही हो खुट्टा चाहिँ डान्सकै थियो डान्सको त हात पनि चलाउनु पर्छ नि त कन्फ्युज भयो यार यतिकै भन्दै हो कि खतरा थियो तर म सिङ्गिङ नै चुज गर्छु किनभने चिनाको सिङ्गिङबाट हो नि त हो बट देन देयर इज टु थिङ लाइक हुन्छ नि मलाई चाहिँ डान्स गर्दाखेरि चाहिँ म आफ्नो रिस सबै त्याग्न सक्छु तर गीत गाउँदाखेरि चाहिँ आफूलाई अब ह्याप्पी फिल हुन्छ होइन डान्सले चाहिँ मेरो रिस चाहिँ कन्ट्रोल गर्छ क्या सो इट्स हार्ड बट मलाई चाहिँ म स्टिल आई वुड पिक सिङ्गिङ तर सिङ्गिङ पनि आउने डान्सिङ पनि आउनेलाई त जे भन्दा नि हुन्छ अब मेरो त स्वरै छैन ऱ्यापर हुनु पऱ्यो मेरो गीतमा है हो अहिले सुनौ है के हो ऱ्यापर अनि त स्वर पनि छैन डान्स पनि छैन तर गाउँछ जस्तो लाग्छ सुरिलो छ हो डान्स गरेर देखेर हुन्छ है अब एउटा हामी देने गर्नुपर्छ डान्स ला हात्ती भनेको फेरि कतै स्लिमले कि फेरि नि होइन अर्को ल एकदम स्विट मनपर्छ कि स्पाइसी मलाई त स्पाइसी हो मलाई त स्विट म त मिठाईहरू जति नि खाइदिन्छु मलाई त 2टा मिठाई भनेको कस्तो त्यो धेरै गुलियो हुने क्या मलाई चाहिँ पिरो जति खान सक्छु म हो म चाहिँ कोही विदेशबाट आउँदा जहिले म चक्लेट मगाउँछु कि सबलाई तपाईँहरू पनि कोही आउनुहुन्छ नि चक्लेट बोकेर अब स्पाइस त के लिएर आउने बरु स्पाइस नेपालमै पाउँछ है यहीँबाट मगाउँछ म त जसलाई पनि चक्लेट हो क्या लिएर आउनु पठाउने मलाई थाहा भयो नेक्स्ट टाइम ल अर्को ल तपाईँलाई होइन बाइक कि गाडी ट्राभल गर्नलाई ट्राभल चाहिँ मलाई त दुइटै मनपर्छ अनेस्टली भन्नुपर्दा अफकोर्स होइन
तर पहिला भए बाइक, अब अहिले भए चाहिँ आई वुड प्रिफर गाडी नै कस्तो धेरै बुढेसकाल लाग्यो कस्तो कुरा हो अब अलिक सेफ हुनु पर्यो नि त। तर तपाईँलाई मैले पहिला भेट्दाखेरि तपाईँ अर्कै थियो नि त अब एकदम बाइक भनेपछि होइन गम थियो नि त। अब अहिले आएर चाहिँ अब मलाई रिस्क लाइफमा मेबी रिस्क लिनु छैन होइन अलिकति, अब त्यो बेलामा होला। अब अहिले चाहिँ मलाई एकदम पिस, म एकदम पिस छाने भएर होला क्या सायद। पहिला पुरा तपाईँ एकदम चुलबुल गर्नुहुन्थ्यो, त्यतिखेर चाहिँ बरु म चुबुल आएर बस्थेँ नि। अहिले ऊ चुलबुल भइसकेर अपोजिट भएछ हामी है, के भएको यस्तो। तर मलाई मेरो पहिलाकै त्यो पनि मिस चाहिँ हुन्छ होइन, यस्तो सोचेँ ठिक छ म ब्यालेन्स दुइटैलाई ब्यालेन्स गर्दै लान्छु पनि हुन्छ। अलिअलि त छ होला चुलबुल, छैन? छैन ल त एकदम बिहान उठ्न मन लाग्छ कि राति बरु ढिलासम्म काम गर्न मन लाग्छ? मलाई मन चाहिँ बिहान होइन, मलाई चाहिँ बिहान उठ्न एकदम मन लाग्छ क्या, तर कस्तो गाह्रो हुने क्या। त्यही त हो गाह्रो मन लाग्छ तर गाह्रो हुने क्या, तर एकदम राम्रो हो नि बिहान उठेको। त्यो त हो, सबैलाई थाहा छ, त्यो त सबैलाई थाहा छ। तर सर सक्नुहुन्न? सक्दिनँ, तर म चाहिँ त्यही नै लिन्छु होला अझ पनि। बिहान चाँडै उठ्ने, नउठ्ने भएछ त लिन पाएन हो र। तर म 7 बजे उठिसक्छु नि त, 6:30 7 बजे। त्यो त ढिलै हो नि। त्यो ढिलै हो, कति 5 बजे उठ्नुपर्छ? आम्मा त गाह्रो यार। त्यसो भए रातिसम्म काम गर्नेवाला राख्नु नि त। हो र, ल रातिसम्म त काम गरिरहेको हुन्थ्यो नि पहिला, त्यही नै चुज गर्छु, पिक गर्छु। तर राम्रो चाहिँ बिहान उठ्ने, सबैलाई भनिदिएको। म पनि म रातिसम्म होइन, मैले बाहिर विदेशमा हुँदा नि नाइट काम लिन्थेँ क्या बरु। म बिहान उठ्नै नसक्ने होइन, म बरु राति 1-2 बजीसम्म नि काम गरिदिन सक्छु कि राति बसेर बिहान बनाइदिन सक्छु होइन। तर म सुतेपछि बिहान उठ्न चाहिँ मलाई गाह्रो हुने क्या। मलाई नि कस्तो त्यो त त्यही नै भयो क्या प्रब्लम है। त्यही भने अरूलाई सजेस्ट दे। अब म त्यो त भेरी गुड हो नि त, सबैलाई चाहिँ म त्यही नै सजेस्ट गर्छु, मैले नसके पनि होइन। अब मलाई त त्यो 6 6:30 7 बजे उठ्नु नै कति बिहान उठे जस्तो लाग्छ। अब बिहा गरेर होला कि अब चाँडै अलिकति उठ्नुपर्छ भन्ने हुन्छ नि त। कतिखेर उठ्नुहुन्छ? अहिले म 7 बजे उठ्छु बढीमा, 6:30 7 बजे। यो एकदम चाँडै हो क्या मेरो। न त म पहिला त कहाँ 10 बजे उठ्छु नि त, अनि एक्लै बस्दा 10 12 बज्न आएपछि हो त। त्यही गुड रहेछ मर्निङ, गुड मर्निङ। अनि त्यही भएर मलाई 7 बजे पनि कस्तो बिहान लाग्यो क्या अहिले हो। अब रातिसम्म काम गरे हुन्छ नि त, काम गऱ्यो भने त अनि त्यही त हो नि। अनि नत्र म 6 बजी चाहिँ उठ्छु, यत्तिकै छिटो छिटो आँखा खोलिहाल्छ, 6 बजी चाहिँ उठ्छु। तर यदि यहाँ बसेर कामसाम गऱ्यो भने चाहिँ ढिला हो। तर म पनि हो रातिसम्म काम गर्न सक्छु होइन, रातिसम्म काम गरेर बिहान बनाइदिन सक्छु कि मैले कामले। तर म छिटै सुते पनि बिहान उठ्न चाहिँ लास्टै कस्तो अजिब लाग्छ कि, उठेर एकछिन बसेर टोलाउनु पर्छ क्या मलाई त। तर यस्तो मैले यस्तो रियलाइज गरेँ होइन, एकदम हामी इफ वी आर क्रिएटिभ पर्सन होइन, हामीलाई चाहिँ बरु राति चाहिँ हाम्रो दिमाग चल्दो रहेछ क्या, अनि बिहान चाहिँ हाम्रो रेस्ट चाहिँदो रहेछ क्या। त्यही भएर तपाईँहरू मान्छेहरू चाहिँ मैले त्यस्तो देखेँ धेरै जस्तो। तपाईँहरू बिहान ढिलासम्म सुत्नुहुन्छ भने तपाईँ अल्छी होइन, तपाईँ क्रिएटिभ हो है त्यो चाहिँ। अब जस्तै पहिला त प्रायः अब हामी बिचरा होइन सबैजना कतिजना क्रिएटिभ हुनुहुन्थ्यो होला। अब उहाँहरूलाई बिहान उठेर काम गर्नुपर्ने हुन्थ्यो, दुःख थियो नि त, अनि त्यो भएर नि क्रिएटिभिटी ननिस्क्या क्या हो त्यो पहिला। अब मलाई नि यस्तो कुरा चाहिँ पहिला यस्तो त्यो जबसम्म आफूले भोग्दैन थाहा हुँदैन यस्तो कुरा, अर मेबी आफ्नो अगाडिको मान्छेले भोगेको देख्दैन तबसम्म थाहा हुँदैन रहेछ क्या। अब मैले मेरो ममलाई हेर्छु होइन, आई थिङ्क सी इज भेरी क्रिएटिभ क्या मेरो मम। एन्ड देन पहिला अब सोसाइटी यताउता सबैको बारेमा हेर्नु पर्थ्यो, क्रिएटिभिटी ननिस्क्यो। अब उनीहरूको चाहिँ अब राति हाम्रो त अहिले भनौँ न राति अब हाम्रो काम रिलेटेड हामीले धेरै कुरा अब त्यो टाइममा सोच्ने टाइम पाउँछ हामीले, त्यही टाइममा हामीले क्रिएटिभ भएर काम गरेर हुन्छौँ नि त हाम्रो प्रोफेसन वाइज। अब त्यही अब ममहरू पनि एकदम क्रिएटिभ थियो होला, तर उनीहरूको लाइफमा के थियो अब त्यही भाडा मास्ने, घरको काम गर्ने, बच्चा स्याहार्ने, त्यही मात्रमा सीमित भयो नि त उनीहरूको। त्योभन्दा पनि फ्रिडम चाहिँ चाहिने रहेछ। त्यो फ्रिडम भएन उनीहरूलाई। अनि उनीहरूको के भयो त राति त्यो हामी क्रिएटिभ हुन्थ्यो नि, उनीहरू चाहिँ सोच्ने मलाई कसले के भन्यो, कसले के गर्यो, आज उसले मलाई चित्त दुखायो, त्यो कुराले लिँदा उनीहरू चाहिँ डिप्रेसन एन्जाइटीको शिकार भइसकेको हुँदो रहेछ क्या। सो त्यही आफूलाई मन परेको कुरामा त्यही कुरा दिमाग लगायो भने चाहिँ त्यही कुरा एकदम राम्रो भयो क्या होइन।
प्लस पोइन्ट भयो उनीहरूलाई अब त्यही कुरामा अब यो त्यो सोसाइटी त्यहाँ सोच्न थालेपछि उनीहरूलाई त्यो उनीहरू त्यस्तो मान्छेहरू चाहिँ डिप्रेसनमा गयो जस्तो लाग्छ क्या बिकज मेरो ममलाई पनि सी हेज दिस प्रब्लम होइन सी वाज टेकिङ मेडिकेसन अब अहिले त सी इज फाइन अब मैले चाहिँ अब यस्तो आफूले बुझ्दा अहिले अलिक बुझ्ने भएपछि चाहिँ मलाई त्यस्तो हो कि भन्ने पनि लाग्छ क्या अब हामी त अब युमी हामी त अब एटलिस्ट हाम्रो त्यो जे पनि छ हामीले त क्रिएटिभिटी त हाम्रो काममा लगाइरहेको छौँ नि त होइन जुन चाहिँ हामीलाई इच्छा छ त्यसमा खुसी पनि छ त्यसो भन्न खोजेँ मान्छेहरूको अगाडि होइन फेक हुन मन लाग्छ कि रियल मलाई चाहिँ अनेस्टली भन्नुपर्दा मलाई चाहिँ जे हो त्यही नै हुनु मन लाग्छ अहिले चाहिँ बरु पहिला चाहिँ अलिकति फेक पनि हुनुपर्छ कि भन्ने लाग्थ्यो कि होइन अब 2014-15-16 तिर चाहिँ त्यस्तो हुन्थ्यो क्या नट 100% म अलिअलि चाहिँ थिएँ तर अहिले चाहिँ म त आम कम्प्लिटली लाइक त्यो कुरालाई चाहिँ नो नै भन्छु म त सक्दिनँ क्या तर मेरो लिमिटेड फ्रेन्ड छ नि त म कोहीसँग मिल्न पनि सक्दिनँ क्या त्यो फेक हुनु पनि आउँदैन अब त्यो हुनै पर्छ क्या त्यो धेरै त्यो कनेक्सन राम्रो बनाउला एन्ड देन आई क्यान्ट म त यस्तो आफू जस्तो त्यस्तै हो देखाउने होइन यदि कोही मान्छेलाई आफू जस्तो त्यस्तो मन परेन भने ऊ त्यसै साइड लागिहाल्छ होइन त्यो हामीले साइडै लाउनु पर्दैन नि त तर जे हो त्यही देखाउनु नै राम्रो लाग्छ मलाई चाहिँ किनभने उसलाई अब म जे हो त्यो मन पर्दैन भने त ऊ लङ टर्म यसै पनि म कतिन्जेल एक्टिङ गर्नु होइन जे हो त्यही देखाउने हो नि त एक्टिङ गरेर कहिलेसम्म मलाई नि जे हो त्यही रियलै मनपर्छ कि सेम हियर कुकिङ कि वासिङ डिस कुकिङ नै बेटर हो मलाई कुकिङ मनपर्छ नि अनेस्टली अहिले मतलब तपाईँहरू दुईजना मिलेरै काम गर्नुहुन्छ घरमा पनि घरमा हामी दुईजना मात्र होइन मम पनि एकदम सी इज भेरी हेल्पफुल होइन उहाँले काटिदिनुहुन्छ म पकाउँछु कहिले उहाँलाई चाहिँ मैले जानु हामी भन्छ प्रिमोसलाई हामी दुईजना चाहिँ मलाई चाहिँ ऊ र म काम गर्नु मन लाग्छ कि कुकिङमा चाहिँ अनि उसले एकदम मिठो पकाउँछ प्रिमसले हो अनि उसले जस्ट पकाइरहेको हुन्छ कहिले हामी मिलेर पकाइरहेको हुन्छ हो मम्मीले हेल्प गर्नुहुन्छ काट्ने यताउति पकाउनु पनि हुन्छ इजी भयो मेरो पनि सेम सी इज भेरी नाइस लाइक तर पनि हाम्रो धेरै कामै हुँदैन बिहान त्यही भात एउटा पकाउनु त हो हाम्रो नि त्यही हो बेलुका सबैको डाइटिङ हो बेलुका खाने होइन त्यो भयो भने मर्निङकै के हुन्छ अनि खाना मात्र बस्हाल्ने हो त्यही हाम्रो नि त्यही हो हामीले खायो अनि हामी आइहाल्छौँ यहाँ एकैचोटि बेलुका त्यही पनि कसैले खानु हामी जस्तो लाइक क्रिएटिभ पर्सनलाई चाहिँ एकदम बुझ्ने सासू ससुरा होइन एकदमै चाहिन्छ बुढा त यसै बुझ्ने उसै बुझ्ने भइहाल्छ मेन भनेको फ्यामिली चाहिँ एकदम इम्पोर्टेन्ट रहेछ भनेर पनि बुझ्यो कसैको त फेरि बुढा पनि बुझ्ने हुँदैन नि त्यो भएन भने त सकि नै हालेन त्यो एकदम दम केटीहरूले पनि डिसिसन लिने हो क्या त्यसो भनेको अहिलेको जमानामा त्यो पहिल्यै सोचेर होइन यो चाहिँ कट गर्नु तर त्यो चाहिँ साँच्चीकै हो कट गर्नै पर्दैन नि हो अनि किनभने त्यो गर्ने भने केटा त मेन भइहाल्यो बट देन केटा सँगसँगै अब फ्यामिली इज भेरी इम्पोर्टेन्ट थ्याङ्क गड तिम्रो पनि यस्तो बुझ्ने अङ्कल आन्टीहरू कस्तो बुझ्ने हुनुहुन्छ मेरो पनि त्यस्तै छ एकदम एकदम स्विट एकदम ज्ञानी के अब म यस्तो चुलबुल के त्यहाँ गएर उनीहरूको लागि देखेर म पनि अलिकति साइलेन्ट हुन थालेँ कि साँच्ची उनीहरू एकदम पिसमा बसिराख्नु हुन्छ नि त घरमा सबै चुलबुल त्यो त उस्तो चुलबुल मलाई म चाहिँ फेरि चुलबुल मान्छे अब एकदम सुशील ज्ञानी घरमा पऱ्यो नि त हामी चाहिँ सबजना बाबाको नि पोडकास्टहरू सबले हेर भन्छ नि त सबले तपाईँको त ससुरा भए पनि कस्तो चुलबुले देखेर कस्तो उसले फेरि ऊ आएपछि भिडियो अर्कै हुने क्या है रिच कि पुवर हस्बेन्ड कस्तो गाह्रो है अब पोर आइ एम फाइन विथ बोथ होइन मलाई रिच भयो भने आइ एम फाइन विथ द्याट पोर भयो भने आइ एम फाइन विथ द्याट बट दिमाग भएको अलिक स्मार्ट अलिकति हुन्छ नि हम्बल बुझ्न सक्ने अब लाइफ बुझेको मान्छे हुनु पर्यो त्यति हो सो आई डोन्ट नो के पिक गर्ने त्यसो भएपछि यसो त्यस्तै भएर रिचै पिक गर्छ होला भन्नाले रिच पिक गर्नुहुन्छ अब किनभने तिमीले त त्यो सिचुएसन भनेन नि त रिच कि पोर भने अफकोर्स कसरी पोर नै चाहिँ भन्दैन नि त त्यो अहिले चाहिँ रिच भनेको हो बट त्यसमा पनि तिमीले त्यहाँ सिचुएसन आयो रिच बट दिमाग भएको पोर दिमाग नभएको पोर बट दिमाग भएको भन्यो भने अफकोर्स आई वुड पिक पोर उसलाई त म साथ दिएर धनी बनाउन सक्छु नि त भनेर भनेको क्या एकदमै फन्नी हस्बेन्ड कि एकदमै सिरियस हस्बेन्ड ल ओहो मलाई चाहिँ म अलरेडी आफै फन्नी छु होइन
म फनी भएपछि ऊ पनि एकदमै फनी भयो भने त्यस्तो हाम्रो झन् झगडा पर्छ जस्तो लाग्छ. सो आई वुड सिरियसै चुज गर्छु बिकज सिरियस छ भने म फनी छ भने हामी दुईजनाले ब्यालेन्स गरेर चाहिँ राम्रो वेमा चाहिँ हुन्छ नि लाइफ जान्छ जस्तो लाग्छ. सो आई वुड पिक सिरियस वान बिकज आम अलरेडी फनी क्या. होइन तर फनी फनी पनि ठिकै हुन्छ. फनी फनी पनि ठिकै हो. यसो फनी र जस्तै फनी र सिरियस भयो भने चाहिँ होइन फनी र सिरियस भयो भने चाहिँ सिरियस हो तिमी जिन्दगीमा खालि जतिखेर पनि फन्नी भएर बसिराख भन्ने हुन्छ नि त होइन. त्यस्तो पनि आउँछ एन्सरहरू. अब फन्नी नै भने त गरेर हाँस्दै चस गर्छ. ल त नि हाँसिस् भने हाँस्छु भनेर. तिमीहरू पनि हेर न अब खै त अट्र्याक्ट भएको तपाईँ मसँग फन्नीमा. तर यस्तो हुँदो रहेछ कि अब लाइक होइन आफ्नो आफ्नो पर्सपेक्टिभ हो. तिमी पनि आफ्नो ठाउँमा एकदम राइट छ. म पनि एकदम मलाई पनि फनी नै मनपर्छ भन्नुपर्दा बट सो लाइफलाई अगाडि सोच्यो भने चाहिँ त्यो डिप हामीले एन्सर दिएको हो क्या. त्यो उयोले चाहिँ हो. अब तिमीहरू दुईजना हेर न ऊ अलिकति फनी पनि छ बट देन हिज मोर ऊ त बडी सिरियस छ नि त. तिमी चाहिँ अलिक फनी साइडमा छौ नि त. बट तिमीहरूको यही केमिस्ट्री चाहिँ सबैले किन मन परायो त होइन. त्यो हो नि त मेन पोइन्ट बिकज तिमीहरू अलिकति अपोजिट छौ बट एक अर्कालाई कम्प्लिमेन्ट गरिरहेको छौ क्या. अहिले स्पिरिचुअलमा लाग्नु भएको छ अरे नि. म स्पिरिचुअल पनि भएको छु खै अब बुद्धि आयो. तर क्याप्रिकनहरू पछि गएर स्पिरिचुअलमा हुन्छ भनेको थियो कि. मैले त पहिला त अब थाहा भएन. पहिला त अब लाइफमा केही त भएको थिएन. सबै बिन्दास थियो. सबै भन्या भइरहेको थियो होइन. सबै राम्रो भइरहेको थियो. अहिले त अहिले पनि भइरहेछ. अहिले लाइफमा अब पहिला म आफ्नो बारेमा बढी सोच्थेँ. फ्यामिलीको बारेमा अलिकति कम सोच्थेँ होला नि त. सोच्नु पहिला नि एकदम सोच्ने हो तर अलिक कम सोच्थेँ. अब अहिले चाहिँ मैले आफ्नो बारेमा पनि सोध्छु. अहिले पनि सोध्छु बट देन फ्यामिलीलाई चाहिँ अलिकति धेरै अगाडि राख्छु जस्तो लाग्छ मलाई. त्यही भएर हो कि मलाई अरूको त्यो कस्तो प्रेसर टेन्सनहरू चाहिँ एकदम लिने बानी भयो जस्तो क्या. त्यही भएर हो कि अनि उनीहरू लिन्छु म होइन. बट देन अल्सो म मेरो लागि पनि एकदमै सोध्छु क्या. म त्यो कुरालाई चाहिँ कामली लान्छु. तर किनभने मैले फर्स्टमा त मलाई यस्तो भयो कि अरूको त्यो प्रेसर लिँदा आफै नै हसल. पहिला त गाह्रो भयो नि त मलाई फर्स्टमा त. मलाई अरूको पनि टेन्सन देख्न नसक्ने आफ्नो पनि टेन्सन भइरहेको थियो होइन यो नेपालमा बस्ने टाइमतिर. अनि देन बिस्तारै सिक्दै अनि मैले त आफूलाई त पहिला माया पनि गर्नु पऱ्यो नि त. अरूलाई त म पहिलादेखि माया गर्थेँ बट देन मैले चाहिँ आफूलाई अझै बढी माया गर्न थालेँ क्या. अरूको प्रब्लमलाई पनि सोचेर अनि आफ्नो पनि राखेर ब्यालेन्स गरेर अनि गइरहेको छु. न त पहिला चाहिँ यस्तो भएको छ एक टाइममा बढी मेरो टाइममा सोच्थेँ मैले भने नि. अनि इन द मिडल चाहिँ मैले अरूको बारेमा बढी टेन्सन लिन थालेँ. अनि अहिले आएर चाहिँ मैले मलाई पनि अगाडि उसलाई पनि अगाडि राखेर लगिरहेको छु क्या. नट होल वर्ल्ड बट मेरो फ्यामिली जो पनि मेरो अराउन्ड छ नि उसको चाहिँ कुरा गरेँ क्या मैले. बुझ्नुभयो. अब लास्ट क्वेसनमा चाहिँ क्वेसन भन्दा पनि के आउँदैछ त अब तपाईँको नयाँ नौलो होइन. अब के भन्छ अरे नयाँ गीतहरू. सो मेरो मैले अघि नै पनि मेन्सन गरिसकेँ 2टा गीत आउँदैछ. एउटा चाहिँ अहिले फर्स्टमा आउने चाहिँ अलिअलि भन्ने म्युजिक भिडियो लन्च हुँदैछ सुन. बट भिडियो चाहिँ भएको छैन. गीत चाहिँ रेडी छ. भिडियोको लागि वी आर वर्किङ. यही अब हप्ता 2 हप्तामा काम गर्ने प्रोसेसमा जारी नै छ. अनि यो गीतको बारेमा म थोरै भन्न चाहन्छु है. सो यो गीत चाहिँ मेरो लागि खास छ बिकज मैले चाहिँ यो आफूले भोगेर एन्ड आफूले कसैको लागि रियल मनदेखि फिल गरेर लेखेको गीत हो जुन चाहिँ मेरो अफकोर्स हस्बेन्डको लागि एन्ड टु अल द गर्ल्स जसले चाहिँ हुन्छ नि बिस्तारै मायामा पर्दै जाने हुन्छ नि त्यो उनीहरूको लागि लेखेको गीत हो क्या. सो म पनि अब उसँग बिहा भएपछि अझै बिस्तारै बिस्तारै माया चाहिँ बढ्दै गयो क्या. सो त्यही लाइफ रिलेटेड नै सङ हो. अब छिटै रिलिज हुँदैछ. सो वर्षा दिदीको च्यानलमा गएर सब्सक्राइब गर्दै गर्नु गीत आएपछि हेर्नुलाई होइन प्लिज. त्यही हो. अब के अरे मेरो प्रोग्राममा आउनु भएकोमा एकदम धेरै धेरै धन्यवाद तपाईँलाई. सो तपाईँलाई गिफ्ट छ. यो चाहिँ चिनोबाट हो होइन. चिनो क्लोदिङबाट यो के छ खै. Thank you, Chino.
अर्को भनेको चाहिँ हाम्रो माकुचेनबाट तपाईँले चिन्नुहुन्छ होला माकुचेन definitely. मलाई फर्स्टमा तपाईँले नै इन्ट्रोड्युस गराउनु भयो है अँ। माकुचेनबाट उहाँ ब्रिजेस र वर्षा दिदी दुईजनाले चाहिँ पहिला माकुचेनको चाहिँ घरमा आउनुभएको थियो है अँ। त्यतिखेर त म अलिक तिमी थियौ त्यहाँ तिमी थिएँ नि, थियो म सानो थिएँ नि त्यतिखेर। ऊ पनि थियो कति नै ऊ भयो पनि र 2 वर्ष 3 वर्ष 4 वर्ष भयो वर्षै हो होला अगाडि हो ए बढी नै भएछ अँ। 5 वर्ष भएछ अहिले त उहाँहरूको एकदम खतरा भएको छ होइन सो यहाँ म पठाउनु भएको छ तपाईँलाई माकुचेनबाट थ्याङ्क यू माकुचेन एन्ड थ्याङ्क यू कुसुम सो आजको एपिसोड चाहिँ हाम्रो यही फिनिस्ड हुन्छ सो हेर्दै गर्नुहोला माया गर्नुहोला है यति भन्दै बाई थ्याङ्क यू